नमस्कार। भागवत गीता 2 अध्याय 19 मंत्र। यैनं यति हन्तारं यस्यैनं मन्यते हतम् उभौ तौ न विजानीतु नायं हन्ति न हन्यते। हामीलाई थाहा नै छ, कृष्ण भगवान्ले अर्जुनलाई गएको 1-2 मन्त्रदेखि आत्माको बारेमा कुरा गर्दै आउनुभएको छ। आत्माको साइजदेखि लिएर, आत्मा कहाँ बस्छदेखि लिएर, आत्मा र शरीरको कस्तो लिङ्क छदेखि लिएर कुरा गर्दै आउनुभएको छ। अब यसमा चाहिँ भनाइकै जाने जो यो आत्मा जो अरूको कारणले अरूले मार्न नसकिने छ, र यो आत्मा चाहिँ आफै मर्दैन पनि, आफै पनि नमर्ने र अर्काले मार्न पनि नसकिने यो आत्मा छ। यस्तो आत्मा चाहिँ अब यो बुझ यो जसले बुझ्दैन यो चाहिँ नमारिने या नमर्ने छ भनेर बुझ्दैन, त्यो नबुझेको हुनाले चाहिँ हामीले कसैलाई जस्तै अब उदाहरण स्वरूप चाहिँ भीष्म अर्जुनले भन्दैछन् म गुरुलाई मार्दिनँ, त्यो जुन आत्मा मर्दैन पनि मार्न पनि सकिन्न, तिमीले गुरुलाई किन मार्छौ भन्ने खालको कुरा चाहिँ यसमा काउन्सिलिङ गर्ने चाहिँ त्यस्तो, जो चाहिँ मर्दैन पनि मार्न पनि सकिन्न, आफै पनि मर्दैन, त्यस्तो चिजलाई तिमीले न कसरी मार्छौ र अर्जुन तिमीले मार्नै सक्दैनौ भन्ने खालको कुरा चाहिँ यो मन्त्रबाट आउँदैछ। यो जुन कुरा चाहिँ अब यसमा चाहिँ के छ भने अब सबै चिज मर्दैन भन्ने कुरा आउँदैछ। अब यो आर्ग्युमेन्ट लाउने हो भने त दस अब भोग लाउनुहुन्न, अब कुनै प्राणीहरूको हत्या गर्नु हुँदैन भन्छ, यो आर्ग्युमेन्टमा त अब त्यो मर्दैन भन्ने चिजलाई मैले कसरी मार्छु त, बाख्रा मारे पनि भयो, कुखुरा मारे पनि भयो, या जे मारे पनि भयो भन्ने खालको कुरा आउँछ। तर यसमा त्यस्तो भन्न खोजे होइन, यसमा चाहिँ बाहिरको फोर्सले मार्न सक्दैन। जस्तै अब खास अब वेदको कोट गर्दा यो कुरा भनिएको रहेछ कि महिम छ सर्वभूतानि, सबैलाई कसैलाई पनि कहिले पनि हिंसा गर्नु हुँदैन भनेर चाहिँ, यो जस्तै अहिंसा परमो धर्म भन्ने जस्तै नाहिंसा सर्वभूतानि अथवा वसुधैव कुटुम्बकम्, सबैलाई आफू जस्तो ट्रिट गर, कसैलाई हिंसा नगर भन्ने खालका वेदका जुन हाम्रो हिन्दू धर्मका कोर प्रिन्सिपलहरू छन् त्यो त यत्तिकै छ। तर यो मन्त्रमा चाहिँ भन्न खोजेको के भने जुन आत्मा तिमी आफैले मार्न पनि सक्दैनौ र कसैले मार्न पनि सक्दैन, र आफै पनि आत्मा आफै पनि बुढो भएर मर्नेवाला छैन, त्यस्तो आत्मालाई तिमीले किन मार्छौ अर्जुन, त्यही भएर तिमी निसङ्केत भएर तिमी लडाइँ गर। यो मन्त्रमा चाहिँ यति नै छ। यैनं यति हन्तारं यस्यैनं मन्यते हतम् उभौ तौ न विजानीतौ नायं हन्ति न हन्यते। हन्ति न हन्यते, आफै मर्ने पनि होइन मारिने पनि होइन। यो दुईवटा चिज नबुझ्नेहरूले मात्रै मार्ने र मर्ने कुरा गर्छन्, न यो आत्मा कसैले मार्न नै सक्छ न यो आत्मा आफै नै मर्छ। यस्तो खालको शरीरमा भएको आत्मा लाई तिमीले पनि केही गर्न सक्दैनौ अर्जुन, त्यही भएर तिमीले टेन्सन लिनु पर्दैन, त्यही भएर लडाइँ गर्दिनँ, म गुरुलाई मार्दिनँ, यो आचार्यलाई मार्दिनँ, भीष्म पितामहलाई मार्दिनँ भन्नु जुन तर्क तिमी गर्दैछौ त्यो तर्कको खासै कुनै लजिकै छैन भनेर कृष्ण भगवान्ले अर्जुनलाई लडाइँ गर्न लाई काउन्सिलिङ गर्दै हुनुहुन्छ। थ्याङ्क यू।